What's up guys, welcome back to my channel. आजको भिडियो चाहिँ हल्का डिफ्रेन्ट हुनेवाला छ and I'm very excited. I just got my hands on a package from Amazon. म खोल्न जाँदैछु. यो चाहिँ मैले लगभग लास्ट 2 years देखि मैले किन्न खोजिरहेको अनि लेटेस्ट अहिले यो वर्ष पनि नयाँ आउँदा फेरि तर कलर मात्रै चेन्ज भएर अनि प्रोडक्ट चाहिँ त्यही नै हो स्पेसिफिकेसन सबै त्यही छ Guess what is this? म खोल्न जाँदैछु के होला त भित्र यो चाहिँ एप्पल वाच बक्सलाई फालिदिइहालौँ है त सो फाइनली मेरो हातमा परेको छ टाइटेनियम एप्पल वाच अल्ट्रा 2 सेकेन्ड जेनेरेसन ब्ल्याक भर्जनमा अनि विथ द टाइटेनियम मिलानिज लुप है त मलाई चाहिँ एकदमै हेर्न मन लागिसक्यो बक्स चाहिँ के भएर चाहिँ एप्पल वाच चाहिँ खोलेँ नि त अब फर्स्टमा चाहिँ यो म्यानुअल कस्तो हुन्छ अनि यहाँ पनि देख्नु सक्नुहुन्छ मैले मगाएको भर्जन चाहिँ यो है मिलानिज लुप विथ द ब्ल्याकमा र यससँग खासमा चाहिने कुरा चाहिँ यसमा केही हुँदैन होला के लेखेको हुन्छ कसले बेयरली पढ्छ मान्छेहरूले सो द्याट्स द मेन प्रडक्ट अनि यहाँनिर ब्यान्ड छ सो टाइटेनियम मिलानिज लुप टाइटेनियम डुअल रिलिज भएको र त्यसलाई चाहिँ साइड लगाउँछु म अहिले होइन फर्स्टमा चाहिँ यो खोलौँ अनि यसरी लक भएको हुन्छ है एप्पलको चाहिँ सबै यहाँनिर म्यानुअल रहेछ सायद कसरी युज गर्ने भनेर विच आई डोन्ट निड इट अनि यो पनि बक्स काम छैन मोर पेपर एन्ड द्याट्स द फाइनल प्रडक्ट कसरी खोल्ने हो यो त्यस्तै मजाले राख्नु हुँदो रहेछ ए यहाँ कागज हुने रहेछ है त यो एकदमै लाइट छ है यो इभन दो लाइक यो मेटल हेर्दाखेरि पुरै मेटल देखिन्छ तर टाइटेनियमको हुँदाखेरि चाहिँ एकदमै लाइट छ पहिला चाहिँ स्टेनलेस स्टिलको आउँथ्यो त्यो चाहिँ अलिकति हेभी साइडमा थियो यो एकदमै उचाल्दा पनि फिल नै हुँदैन कि त्यस्तो लाइट छ क्या लाइक मेरो त्यो सिलिकन ब्यान्ड थियो एप्पल वाच मैले चाहिँ एप्पल वाच सिरिज 3 लगाइरहेको थिएँ र थर्ड जेनेरेसनबाट चाहिँ यो अल्ट्रा 2 सम्म आउँदाखेरि चाहिँ लगभग कति 7-8 वर्षको 7 वर्षको फरक यो 10 जेनेरेसनसँगै आएको हुनाले 7 वर्षको फरकमा चाहिँ मैले बल्ल अपग्रेड गर्दैछु र एकदमै लाइट छ यो टाइटेनियममा चाहिँ सिक्नुपर्छ मैले युज हुनलाई यो चाहिँ एकदम पहिलाको चाहिँ म्याग्नेटिक भएर टप्पक्क टाँस्ने हुन्थ्यो यसलाई चाहिँ यहाँनिर टक्क खोजेपछि यो यसरी अफ भयो निस्क्यो अनि फेरि सेक्योर गर्नलाई सेक्योर भयो सो म्याग्नेटिक र यसमा चाहिँ के फरक छ भन्दा यो चाहिँ एकदमै एडभेन्चरस भएको कारणले चाहिँ रगेड भर्जनमा होइन यो स्विमिङदेखि लिएर स्कुबा डाइभिङ जे गर्नलाई पनि एकदमै सजिलो हुन्छ अनि यहाँनिर एउटा सानो क्लिप छ यो क्लिपले चाहिँ अनि त्यसपछि यो ठुलो सानो बनाउन मिल्छ त्यसरी मुभ हुन्छ यो क्लिपमा अनि ठुलो सानो बनाएर फेरि यसो गऱ्यो है त र लेट्स किप दिस असाइड अब चाहिँ म मेन यसलाई अनबक्सिङ गर्छु यहाँनिर छ Oh, there you go. Wow. Paper product. यसमा के छ चार्जिङ केबल रहेछ ब्लेडेड वाला अनि मेन चाहिँ यहाँ छ
हल्का हेभी नै रहेछ अनि यसको स्क्रिन यत्रो ठुलो छ साइडमा टाइटेनियम यो चाहिँ डायमन्ड रेटिङ सफायर ग्लास हो अनि अगाडिको पनि सफायर ग्लास हो है यो एकदमै रगेडवालामा छ अनि यहाँ सेन्सरहरू टन्नै देखिरहेको छु मैले अहिले सो अब जाउँ स्टार्टअप There you go र यसमा चाहिँ नयाँ बटन एउटा एड गरेको छ एक्सन बटन यो आइफोनमा जस्तै यसले चाहिँ एक्स्ट्रा फिचर्सहरू चाहिँ एक्सेस गर्नलाई सजिलो बनाएको छ र बाँकी भनेको युजुअल नै हो क्राउन र यो अब लो ब्याट्री भनेर देखाइरहेको छ कनेक्ट एप्पल वाच टु इट्स चार्जर सो म यसलाई चाहिँ यो चाहिँ मेरो पुरानो केबल युज गरिरहेको छु अब चाहिँ म क्लिप गर्न जाँदैछु है त त्यहीबाट होला सायद यहाँ टक्क यसरी स्लाइड गरेपछि मेटल जुदा भएर चाहिँ कस्तो सिरिङ आउँदो रहेछ है ल यस्तो छ अब यसलाई म हातमा लगाएर देखाउँछु लो ब्याट्री हुने रहेछ जस्ट इग्नोर द्याट है लगाउँदाखेरि चाहिँ यहाँ हल्का टाइट भयो अलिकति सार्छु म मेरो चाहिँ हल्का लुज लगाउने बानी छ तर पनि अझै पनि टाइट भइरहेछ अहिले एकछिनमा मिलाउँछु ल द्याट्स इट गाइस आई होप यु लाइक दिस भिडियो यो चाहिँ सानो छोटो मिठो यही अनबक्सिङ गरेको मात्रै ब्लग हुनेछ यसको अब डिटेल रिभ्यूमा चाहिँ म पछि बनाउँछु र अहिलेको लागि चाहिँ द्याट्स अल फर टुडे एन्ड इफ यु लाइक दिस प्लिज गिभ अ थम्स अप है त